सिभिल एभिएसनको क्षेत्रमा नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनु भयो। दोस्रो विषय खास गरी जापान र नेपालका बिचमा थुप्रै किसिमका, जापान हाम्रो कुनै समयको लार्जेस्ट डोनर कन्ट्री हो, अहिले पनि वान अफ द लार्जेस्ट डोनर कन्ट्री हो र उसले नेपालको खास गरी पूर्वाधारको क्षेत्रमा थुप्रै सहयोग गरेको छ, चाहे त्यो सिन्धुली बर्दिवास राजमार्गको कुरा होस्, चाहे त्यो यो सूर्यविनायक कोटेश्वरको बाटोलाई विस्तार गर्ने कुरामा होस्, चाहे अब निकट भविष्यमा उनीहरूले सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो विस्तारको कुरा, यता यो सीतापाइलादेखि तपाईँको नागढुङ्गा क्रस गरेर जाने जुन टनेल बनाउने कुरामा होस्, अरू थुप्रै क्षेत्रहरूमा जापानको सहयोग हामीलाई रहिआएको छ र उहाँहरू भविष्यमा पनि यी बाहेकाहरू एग्रिकल्चर लगायतका क्षेत्र र केही लगानीको भित्र्याउने कुराहरूमा अत्यन्त सकारात्मक रहेको दुईवटा नेताहरूको बिचको वार्ताबाट हामीले त्यो पाउँछौँ। जापानले आउने अप्रिल एकबाट 9 मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ, त्यसभित्र 9 मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र त्यो जापानको एउटा त्यो श्रमिकहरू आयात गर्नका लागि एउटा टिम निकट भविष्यमा 16-17 तारिकमा नेपाल आउँदैछ, अब त्यो नेगोसिएसन सुरु हुन्छ र नेगोसिएसनलाई मार्चसम्ममा टुन्याएर अप्रिल 1 जापानिज जुन जापानमा जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सिर्जना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भयो। Thank you.